सबैजना लाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरुको माझमा फेरि आज सधैँ जै परमेश्वरको वचन लिएर आएको छु। आज चाहिँ मैले तपाईहरुको माझमा एउटा वचनको शीर्षक राखेको छु, निको हुने विश्वास है। येशूमा उद्धार पाउनको लागि पनि विश्वास गर्नुपर्छ, तर यो विश्वास चाहिँ जुन विश्वासले हामीलाई निको हुने अवस्थासम्म पुग्दछ। आज हामीले धेरैचोटि प्रार्थना गरिरहेका हुन्छौँ, अनि प्रार्थना गर्दा पनि किन चाहिँ प्रार्थना सुनाइ भएन भन्ने हामी भइरहेका हुन्छ। आज तपाईँले थाहा पाउनुहुन्छ यो विश्वास जुन विश्वासले चाहिँ हामीलाई देखिने अवस्था पनि नदेखिने अवस्थामा पनि चङ्गाइ पुर्याउँदछ। त्यो विश्वाससम्म पुग्नुको लागि चाहिँ के गर्नुपर्छ? विशेष गरी सधैँ चाहिँ आज म तपाईँहरू सबैलाई जुन ठाउँबाट जुन देशबाट जुन अवस्थाबाट तपाईँले मलाई हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी प्रेरित 14:8-20 हेर्नेछु। सबै खण्ड म पढिराख्दिनँ, तर त्यहाँबाट केही कुराहरू म तपाईँहरूसँग परमेश्वरको वचनद्वारा बातचित गर्नेछु। यो वचनलाई म अध्ययन गरिरहेको थिएँ, पढिरहेको थिएँ, परमेश्वरलाई धन्यवाद दिएँ। आज यस्तो खालको विश्वास पनि हुँदो रहेछ जुन विश्वासले चाहिँ हामीलाई चङ्गाइमा छिट्टो चङ्गाइ पाउनको लागि अथवा कुनै पनि हामी समस्यामा छौँ भने हामी छिट्टो त्यहाँबाट समाधानमा हामी पुग्न सक्दछौँ। यहाँनिर बाइबलले भन्दछ, अनि यो विश्वासमा पुग्नुको लागि चाहिँ हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँ शरीरमा पनि देखिने फिजिकल पनि स्पिरिचुअल पनि आत्मिक रूपमा पनि भित्र छुटकारा तपाईँ पाउन चाहनुहुन्छ भने त्यो छुटकारा सबैभन्दा छिट्टो पाउन चाहनुहुन्छ भने चाहिँ परमेश्वरको वचन सुन्नुपर्छ। हालेलुया। अहिले संसारमा मान्छेले धेरै संसारको कुराहरू सुनेको कारणले गर्दा भित्र बाहिर सबै ठिक भए तापनि भित्र एकदमै बिचल्ली भएको छ। भित्र कहीँका सबै कुरो भएर पनि केही नभएको जस्तो अवस्था भएर तपाईँ गइरहनु भएको छ। यदि त्यस्तो अवस्था भएर गइरहेको छ भने परमेश्वरको वचन सुन्नु चाहिँ एकदमै जरुरी छ। हालेलुया। यहाँनिर जब हामी प्रेरित 14:8 पढ्छौँ, मलाई साह्रो राम्रो लागेको है। यहाँ 8 सो भन्छ, अब लिस्त्रामा आमाको गर्भदेखि नै लङ्गडा भएको र खुट्टाको अशक्त एकजना मानिस बसेको थियो जो कहिले हिँडेको थिएन। यहाँनिर बाइबलले भन्दछ, म यो प्रभुको वचनलाई पढिरहेको थिएँ अनि परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। जब पावल र बर्नबास सेवाकाईको लागि बढ्दै जाँदाखेरि, जब उहाँहरू सेवाकाईमा बढिरहनु भएको थियो, धेरै समस्याहरू आइरहेको थियो, धेरै कठिनाइहरू आइरहेको, सुसमाचार प्रचार गर्नुको लागि गाह्रो अवस्थाहरू आइरहेको थियो, अनि यहाँनिर बाइबलले भन्दछ 17 भएर जाँदा, आज हामी त अलिकति कसैले केही भन्दाखेरि हामी बोल्नै छोड्छौँ, सुसमाचार प्रचार गर्नै छोड्छौँ। त्यति मात्र होइन, हामीलाई कसैले केही अलिकति केही भनिदियो भने हामी प्रार्थना गर्न छोड्छौँ, बाइबल पढ्न छोड्छौँ, चर्च जान छोड्छौँ, केही परमेश्वरतर्फ हाम्रो मनै लगाउँदैन। तर बाइबलले भन्दछ यहाँनिर पावल र बर्नबास कस्तो 17 भएर जाँदाखेरि मान्छेले मार्नु खोज्दा पनि कठिनाइ अवस्थाहरू लिएर आउँदा पनि उनीहरू चाहिँ परमेश्वरको लागि अघि बढिरहेको छ। हालेलुया। त्यो सेवा काई बढ्दै गइरहेको थियो, उहाँहरूले सुसमाचार प्रचार गर्दै जानुभयो, परमेश्वरको आश्चर्य कामहरू हुँदै गयो। त्यो हुँदा हुँदै जब प्रेरित 14:10 आइपुग्दाखेरि हामी के थाहा पाउँछौँ भन्दाखेरि, यहाँ जन्मैदेखिको है, जन्मैदेखिको कहिले पनि ऊ जीवनमा उसले कहिले पनि हिँडेको थिएन, उसले चाहिँ हिँड्नु सकेको थिएन, ऊ आमाको गर्भबाट जन्मेर आउँदा नै ऊ चाहिँ अशक्त अवस्था भएर जन्मेको थियो। अनि ऊ चाहिँ कुनै एक्सिडेन्टमा परेर कुनै कसैले केही गरेको कारणले गर्दा हिँड्न नसक्ने भएको होइन, तर ऊ चाहिँ जन्मिँदाखेरि उसको अवस्था भनेपछि कति दयापूर्ण अवस्था थियो है। उसको शरीरमा उसलाई कति कष्ट, ऊ अशक्त थियो, सायद मानिसबाट ऊ कति हेलित हुनु परेको थियो होला, परिवारबाट पनि, परिवारमा पनि हामीले हेऱ्यौँ भने अलिकति राम्रो सुन्दरता छ अनि शरीरमा तागत भएको छ भने उसलाई कतिवटा परिवारमा बेग्लै सलुक गरिन्छ, अनि कतिवटा कोही शरीरमा अलिक अशक्त छ पढेको छैन भने मान्छेहरूले छुट्याउने काम गर्दछ, वास्त नगर्ने परिवारदेखि नै यो कुरोहरू सुरु हुन्छ। केही समय अगाडि मैले तपाईँहरूसँग दाउदको बारेमा बोलेको थिएँ नि है, दाउदलाई आफ्नै परिवारमा पनि दिनुपर्ने उसलाई त्यो स्थान चाहिँ दिएको थिएन, तर परमेश्वरले सबैभन्दा उच्च स्थानमा दाउदलाई ल्याउनु भयो। हालेलुया। यहाँनिर पनि बाइबलले के भन्छ, सही मान्छे चाहिँ जन्मदेखि उसको चाहिँ शरीरमा अशक्त भएको थियो, आज उसले ऊ हिँड्न सक्दैन थियो, ऊ अरूको सहारामा जिउनु परिरहेको थियो, तर पनि बाइबलले भन्दछ परमेश्वरको वचन सुन्नका लागि चाहिँ ऊ आएको छ। हालेलुया। आज कतिचोटि हामीलाई अलिकति असुविधा हुँदाखेरि हामी चर्च जानै छोड्छौँ, सङ्गतिमा जानु मन लाग्दैन, मलाई टाउको दुख्यो, म घरैमा बस्छु, हामीलाई इत्रो समस्याहरू आउँदाखेरि अलिकति हामीले भनेको जस्तो मण्डली भवनमा भएन भने हामी परमेश्वरको वचन नै सुन्दैनौँ, जाँदै जाँदैनौँ। तर यो व्यक्ति त हेर्नु त जन्म
जन्मदेखि उसलाई कति कठिनाई अवस्थाबाट भएर ऊ गएको थियो, आज उसलाई कति गाह्रो अवस्था भएको थियो, तर परमेश्वरको वचनले यहाँनिर के भन्छ, ऊ हिँड्नै सकेको थिएन, उसलाई सारा शरीरमा चाहिन्थ्यो, तर पनि यो व्यक्तिले निर्णय गरेको छ परमेश्वरको वचन सुन्ने। यदि तपाईँ पनि त्यस्तो अवस्थाबाट भएर गइरहनु भएको छ, बाहिर त तपाईँ एकदम टिपटप हुनुहुन्छ होला, एकदमै राम्रो छ, तपाईँलाई सबै कुरो प्रशस्त छ, तर तपाईँको हृदयको अवस्थामा तपाईँ यो मान्छे जस्तै कुजो अवस्थामा भएर गइरहनु भएको छ भने परमेश्वरको वचन सुन्न आउनुहोस्। होइन सो त परमेश्वरको वचन सुन्दै जाँदाखेरि के हुन्छ, म तपाईँलाई यो प्रभुको वचनबाट म तपाईँलाई बताउनु छु। यहाँनिर भन्दछ बाइबलले के भन्दछ, यो मान्छेले चाहिँ हेर्नुहोस् त ऊ कहिले पनि हिँडेको थिएन, ऊ जन्मदेखि नै ऊ चाहिँ अशक्त भएर जन्मेको थियो। अब कति उसको कठिनाई उसको त्यो परिस्थितिले पनि हेर्नुहोस् त उसको बाहिर देखिने त्यो अशक्तपनले पनि उसलाई परमेश्वरको वचन सुन्नबाट रोकेको छैन। हालेलुया, आज तपाईँ र म जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, हामीलाई परमेश्वरको वचन सुन्नुबाट चाहिँ शरीरको कुनै कुरोले पनि हामीलाई रोक्नु हुँदैन। हेर्नुहोस् त ऊ जन्मैदेखिको नसक्ने व्यक्ति, तर पनि परमेश्वरको वचन सुन्न आएको छ, परमेश्वरको वचन सुन्न उसले मन लगाएको छ। हेर्नुहोस् त परमेश्वरको वचन सुन्दाखेरि के फाइदा हुँदो रहेछ, यहाँ मलाई साह्रो मजा लागेको है। यहाँनिर कतिचोटि हामी के हुन्छौँ, हामी शरीरमा चङ्गाई हुन चाहन्छौँ, प्रार्थना पनि गर्छौँ, हामी निको हुन चाहन्छौँ, छिट्टै भन्ने बित्तिकै हाम्रो बिमारहरू जाति भएको चाहन्छौँ, एकदमै हामी स्वस्थ भएको चाहन्छौँ, एकदमै छिटो धनी भएको चाहन्छौँ, छिटो पुरा नाम चलेको व्यक्ति हुन चाहन्छौँ, तर हामी परमेश्वरको वचन चाहिँ सुन्न चाहँदैनौँ। यदि परमेश्वरको वचन सुन्न चाहँदैनौँ भने हाम्रो विश्वासलाई हामी बढाउन सक्दैनौँ, किनकि बाइबलले के भन्दछ, विश्वास जब परमेश्वरको वचन सुन्दछौँ त्यो सुनाइबाट आएको वचनले चाहिँ हाम्रो के गर्छ, हाम्रो विश्वासलाई एक्टिभेट गर्छ है, हाम्रो विश्वासलाई चाहिँ प्रयोगमा ल्याउनुको लागि हामीलाई त्यो हाम्रो विश्वासलाई चाहिँ के गर्छ, परमेश्वरको वचनले चाहिँ बढाउने काम गर्दछ। जब म कोही कोही बेला बिमारी अवस्थामा भएर नसक्ने भएर गइरहेको अवस्थामा म के गर्छु, परमेश्वरको वचन एकदमै सुन्छु, धेरै परमेश्वरको वचन सुन्छु, झन् धेरै परमेश्वरको वचन सुन्छु। जब सुनेको सुनेकै गर्छु नि, परमेश्वरको वचनले चाहिँ मेरो हृदयमा विश्वासलाई पैदा गराउँछ, अनि त्यो विश्वासले चाहिँ मलाई चाहिरहेको कुरो पाउनुको लागि सजिलो सुविधा गर्दछ। हालेलुया, यहाँनिर के भन्दछ, यो मान्छेले चाहिँ के भन्दछ, गर्भदेखि आमाको गर्भदेखि ऊ चाहिँ चङ्गाईलाई ऊ चाहिरहेको थियो, अशक्त भइरहेको थियो, कठिनाइ भएर थियो। आज जतिजना तपाईँ मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँको पनि त्यस्तो अवस्था भएर तपाईँ गइरहनु भएको होला, आज परमेश्वर यो चाहनुहुन्छ, यदि तपाईँ त्यो अवस्थाबाट छुटकारा भएको चाहनुहुन्छ भने के गर्नुपर्छ, आउनुहोस् म पढ्नेछु। यहाँ 9 पदले भन्छ, पावलले बोल्दै गरेको त्यसले सुन्यो। पावलले चाहिँ परमेश्वरको वचन ख्रिस्टको बारेमा प्रचार गरिरहनु भएको थियो, उहाँको शक्तिको बारेमा, ख्रिस्ट आउनुको कारण, ख्रिस्टको उद्धारको बारेमा, ख्रिस्टले ल्याउने चुङ्गाईको बारेमा, ख्रिस्टले ल्याउने छुटकाराको बारेमा जब पावलले चाहिँ सुसमाचारलाई प्रचार गरिरहनु भएको थियो, वचनलाई प्रचार भइरहेको थियो, बाइबलले के भन्दछ, त्यो व्यक्तिले के गरिरहेको थियो, पावलले बोल्दै गरेको त्यसले सुन्यो। आज कतिचोटि हामी निको हुन चाहन्छौँ, तर निको हुने परमेश्वरले बोल्नु भएको वचन चाहिँ हामी सुन्न चाहँदैनौँ। आज हामी अरूले के भएर त्यो बिमार जाति भयो अरूकै कुरामा लागि पठाउँदछौँ, अनि त्यो कुरो अरूको कुरा सुनेको कारणले हामी त्यस्तै गरी पठाउँदछौँ, अनि के हुन्छ, झन् पहिलेको भन्दा अझै अवस्थाहरू खराब भएर जान्छ। यदि तपाईँको भित्र हृदयको चङ्गाई र शरीरको चङ्गाई चाहनुहुन्छ भने परमेश्वरको वचनले के भन्दछ, उहाँको वचन सुन्नु। हालेलुया, परमेश्वरको वचन सुन्नु, तपाईँको बिग्रेको अवस्था होला, भत्किएको अवस्था होला, तपाईँको आँखाको अगाडि यो अवस्था बनिँदैन भनेर सोच्दै हुनुहुन्छ भने पनि जब परमेश्वरको वचन सुन्नुहुन्छ नि, परमेश्वरको वचन पढ्नुहुन्छ नि, त्यो वचनले तपाईँको हृदयमा विश्वासलाई पैदा गर्नेछ। हालेलुया, शरीरबाट देखिने कुराहरूले कहिले पनि विश्वासलाई पैदा गर्न सक्दैन, त्यो चाहिँ संसारको कुरो, तर ख्रिस्टमा चाहिँ परमेश्वरबाटको छुटकारा पाउने हो भने उहाँको वचन चाहिँ सुन्नुपर्छ। आमेन। यहाँ के भन्दछ, जो कहिले हिँडेको थिएन पावलले बोल्दै गरेको त्यसले सुन्यो, औ तिनले त्यसमाथि एकटक लगाएर हेरेर निको हुने त्यसको विश्वास छ भन्ने देखिकन। बाइबलले के भन्दछ, जब पावलले वचन प्रचार गर्दै हुनुहुन्छ, कसको बारेमा, कसैको कथा कहानी होइन, कसैले भनेको कुराहरू होइन, तर बाइबलले के भन्दछ, यहाँनेरि पावल
पॉलले चाहिँ परमेश्वरको वचन ख्रीष्टको बारेमा जब गवाही दिइराख्नु भएको थियो, यो व्यक्तिले चाहिँ परमेश्वरको वचनलाई सुनिरहेको थियो, जब त्यो वचनलाई बोलिरहेको थियो उसको उसले सुनिरहेको थियो। आज कतिचोटि के हुन्छ, सुन्नु भनेको जेनरल रूपमा जे पाए त यो कानमा लाउनु भनेको होइन है। जब हामी मलाई मजा लाग्छ है, जब प्रकाश दिवाक्य 2 अध्यायदेखि तपाईँ पढ्दै पढ्दै उता 2:7 पढ्नुभयो अथवा 7 मण्डलीलाई पवित्र आत्माले भन्नुभएको कुरा मुख्य रीतिमा सुन्नु भयो भने पढ्नुभयो भने त्यहाँनिर के भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। हालेलुया। जसको कान छ, यो भन्नु खोजेको बाहिर देखिने यो दुईवटा कानको बारेमा वर्णन गरेको होइन, तर हृदयको कुरा जो परमेश्वरले बोल्दै हुनुहुन्छ, उहाँको वचन जसले विश्वास गर्छ हृदयबाट, अनि त्यो विश्वासले चाहिँ के गर्दछ, अघि मैले तपाईँलाई भने कार्य गर्नेछ। हालेलुया। यहाँनिर यो साधारण व्यक्ति है, मान्छेबाट उपेलिएको थियो, कष्ट पाएको थियो, तर जब उसले सुन्ने कुरालाई उसले प्राथमिकता दियो, त्यो पनि शरीरको कुरो होइन, मान्छेले के भनेको थियो होला, को कसकोमा जानु तिमी निको हुन्छौ भनेको थियो होला, उसले सबै कुरो गरिसकेको थियो र त्यो यहाँ वर्णन गरेको छैन, तर जुन घडी उसले परमेश्वरको वचन सुनिरहेको थियो त्यहाँ आश्चर्य कुरो भएको छ। हालेलुया। जब तपाईँले भने, जब मैले भने परमेश्वरको वचनलाई भित्र हृदयबाट सुन्छौ नि, जसरी पवित्र आत्माले के भन्नुभयो, मैले तपाईँलाई प्रकाश दिवाक्य 2 अध्यायको कुरो बताएँ, आत्माले मण्डलीलाई के भन्नुहुन्छ त्यो सुन भनेर उहाँले भन्नुभएको छ, जब परमेश्वरको आवाजलाई सुन्छ हालेलुया त्यहाँ आश्चर्य कर्म हुन्छ, त्यहाँनिर आश्चर्य कर्म भएरै छोड्छ है। म जब मेरो गर्भमा बच्चा आउनुभन्दा अगाडि, मैले धेरै समय अगाडि तपाईँलाई बताएको पनि थिएँ है, जब म बच्चा आउनुभन्दा अगाडि म परमेश्वरको वचनलाई उत्पत्तिको पुस्तकलाई अध्ययन गरिरहेको थिएँ, अनि त्यहाँदेखि वंशदेखि आउने कुराहरूको आशिषको कुराहरू म पढिरहेको थिएँ, अनि जब मैले त्यो वचन पढ्दा पढ्दै मलाई मेरो हृदयमा यस्तो भयो है कि तँलाई पनि म सन्तान दिनेछु। हालेलुया। मेरो हृदयमा त्यो वचन पढ्दा पढ्दै, अनि मैले यसरी प्रार्थना गरेँ, प्रभु तपाईँले चाहिँ पास्टर विनयको सन्तानमा आशिष लिएर आउनुहुनेछ, ख्रिस्टबाटको त्यो आशिष तपाईँले लिएर आउनुहुनेछ। मलाई त्यतिखेर निर्धक्क मेरो हृदयमा भयो, अब आउने सन्तान चाहिँ परमेश्वरले छोरा दिने हुनुहुन्छ, अनि म प्रार्थना गरिरहेको थिएँ है, परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ, जो पहिलो सन्तान छोरी आए यति हामी यति खुसी भयो है, परमेश्वरले दिनुभयो, अनि दोस्रो सन्तान पनि परमेश्वरबाटको आशिष है, चाहे छोरा होस् चाहे छोरी होस्, परमेश्वरको इनाम है, जहिले पनि याद गर्नुपर्छ, अनि यो इनामलाई चाहिँ परमेश्वरले दिनुभएको इनामलाई सुरक्षित राख्नुको लागि चाहिँ आमा र बाबुलाई राखिदिनु भएको छ है, तपाईँ र मैले रेखदेख गर्नुपर्छ, परमेश्वरको वचन सिकाउनुपर्छ। अनि त्यतिखेर मेरो हृदयमा निश्चयता भयो, अनि मैले परमेश्वरको आवाजलाई सुनेर प्रभुको वचन पढ्दा पढ्दै मेरो हृदयमा विश्वास पैदा भयो, अनि जुन कुरो मेरो हृदयमा विश्वास पैदा भयो नि, मेरो मुखले बोले, प्रभु धन्यवाद तपाईँले पहिलो सन्तान हाम्रो मेरो छोरी क्याप्रिना दिनुभयो हामीलाई, अब दोस्रो सन्तान दिने हुन्छ, उसलाई देखेको छैन, ऊ गर्भमा आएको छैन, तर उसको नाम पनि हामीले राखेर उसको नाम पनि राखेर हाम्रो मुखले हामी विश्वासको कुरालाई गर्न थाल्यौँ। अनि केही समय पछाडि, त्यसको दुई वर्ष पछाडि मैले है परमेश्वरबाटको आशिषलाई मेरो सन्तान दोस्रो सन्तानलाई परमेश्वरबाट पाउन सकेँ। अनि म जहिले पनि भन्ने गर्छु, जे कुरो पनि तपाईँ र मैले परमेश्वरको वचनद्वारा सुन्छौँ, अनि हामीलाई जे कुरो चाहिएको छ, जब हामी भित्रको हृदयको कानले सुनेर विश्वास गर्छौँ नि, त्यो कुरो अवश्य हुनेछ। हालेलुया। यो व्यक्तिले पनि, अरू त्यहाँ मान्छेहरू, धेरै मान्छेहरू त्यहाँ आएको थियो, पावलले प्रचार गर्दा कति भिडको भिड मान्छेहरू त्यहाँनिर थियो, सबैले सुनिरहेको थियो, तर जब पावलले बोल्दै गर्दाखेरि पवित्र आत्माले विशेष यो व्यक्तिलाई पावलको अगाडि देखाउनु भयो। जो व्यक्ति हेर्नुहोस् त अरूको अगाडि ऊ काम नलाग्ने थियो होला, यो व्यक्ति सायद अब जन्मैदेखिको कहिले नहिँड्ने व्यक्तिलाई त के काम दिन्थ्यो होला है त्यतिखेरको, अहिलेको समयमा त कति मतभेद गरिन्छ, त्यतिखेरको समयमा त झन् केही वास्तै गर्दैन थियो होला, तर पवित्र आत्माले पावललाई देखाउनु भएको छ, पावलले चाहिँ त्यो व्यक्तिको विश्वासलाई देखेको छ, त्यो व्यक्तिले परमेश्वरको वचन सुनिरहेको छ भन्ने कुरो पावललाई निश्चयता भएको छ। हालेलुया। जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जब त्यो वचन सुने पछाडि हेर्नुहोस् त शरीरको सुनाइले चाहिँ शरीरको गाना सुन्यो भने, जब तपाईँलाई चिन्ता पर्छ नि, झन् कति मान्छेले विरक्त लाग्दो गाना सुन्छ, त्यसले झन् विरक्त लागेर उहिलेको गइसकेको कुराहरू सम्झाएर तपाईँलाई रुवाउने गर्छ, चिन्तामा ल्याउने काम गर्छ। त्यही भएर म जहिले उत्साह दिन्छु मण्डलीलाई, परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्। जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ नि, तपाईँको कस्तो बिग्रेको अवस्था थियो होला, तपाईँको चिन्ताले भरेको हृदय थियो होला केही समय अगाडि, तर परमेश्वरको वचन सुन्दै गर्दा के हुन्छ,
हाम्रो विश्वास चाहिँ एक्टिभेट हुन्छ, विश्वास चाहिँ यति दर भएर आउँछ कि तपाईँको त्यो समस्या अगाडि के छ नि त्यसलाई तपाईँले विश्वासले विजय गर्न सक्नुहुन्छ। हालेलुया। कसको नाउँमा? यीशुको नाउँमा। यहाँनिर बाइबलले के भन्दछ, त्यत्रो गाह्रो समस्या थियो, जन्मैदेखिको हिँड्न नसक्ने उस त्यो व्यक्तिको कत्रो ठुलो समस्या थियो नि, होइन? उसको अगाडि कति उसको डरलाग्दो समस्या उसको लागि, तर बाइबलले भन्दछ यो व्यक्तिले सुनिरहेको थियो, उसले सुनिरहेको थियो परमेश्वरको वचन। अनि बाइबलले के भन्दछ, नौ पदले फेरि पढ्छ, सुन्नुहोस् है, पावलले बोल्दै गरेको त्यसले सुने के, कसले? त्यो कहिले पनि जन्मैदेखि नहिँडेको त्यो लङ्गडो व्यक्तिले परमेश्वरको वचन सुने। हालेलुया। बाहिर कुरो सुन्यो भन्दैन, त्यहाँ भएको हो अल्ला सुन्यो उसले भन्दैन, परमेश्वरको वचन सुनिरहेको थियो। हालेलुया। यहाँनिर के भन्छ, औ तिनले त्यसमाथि एक टक लगाएर हेरे, पावलले चाहिँ त्यो लङ्गडो व्यक्तिलाई एक टक लगाएर हेऱ्यो र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन पावललाई भित्र आत्माबाट थाहा भयो कि त्यो व्यक्ति जसले जो लङ्गडो व्यक्ति उसले सुनिरहेको छ परमेश्वरको वचन, अब उसको लागि चङ्गाई चाहिँ त्यहीँनिर छ। हालेलुया। चङ्गाई चाहिँ उसको लागि त्यतिखेर छ, त्योभन्दा अगाडि उसले कतिवटा कुराहरू सुनेको थियो तर त्यो सुनाइले उसलाई चङ्गाईमा लगेन। तर यो घडी जो पावलले चाहिँ परमेश्वरको वचनलाई प्रचार गर्दै हुनुहुन्थ्यो, यो वचन चाहिँ उसले सुनेको कारणले गर्दा त्यो वचनले चाहिँ उसलाई विश्वास यति मजबुत बनायो, त्यो विश्वासले चाहिँ उसलाई चङ्गाईमा लिएर आयो। हालेलुया। आज तपाईँ पनि तपाईँको हृदयमा त्यस्तै खालको अवस्था होला। आजभन्दा धेरै वर्ष अगाडि एकजना आन्टी हुनुहुन्थ्यो है, अनि उहाँको चाहिँ नानी एकदमै बिमारी अवस्था भएर आएको, अनि सानो नानी थियो, अनि कता कता लगेर के गर्दा पनि निको नभएर मैले हेरेको, यति साह्रो बुट्टीहरू मालाहरू के यत्तिकै लगाएर ल्याउनु भएको थियो। अनि उहाँले चाहिँ भन्नुभयो, म प्रभु यीशुलाई विश्वास गर्न चाहन्छु, म संसारको सबै कुरोदेखि थाके, मैले मेरो नानीको लागि सबै कुरो गरिसिद्याए, अब म केही पनि गर, अब चाहिँ मेरो अन्तिम आशा भनेको चाहिँ लु चर्चमा लिएर आएँ, म यीशुको अगाडि लिएर आउँछु। अनि यस्तो त्यो नानीलाई हेरेको, एक वर्ष पुग्न आँटेको नानी, हरियो ओट बनाएको, पुरा रालहरू पुरा झारी राखेको त्यो अवस्थामा थियो। अनि म स्कुलबाट भर्खर लन्च भएर आज चाहिँ लन्चमा मजाले खानेकुरा खान्छु भनेर चाहिँ म आएको, त्यो आन्टी यति साह्रो रुनुभयो है, अनि यति साह्रो रुनुभयो, अनि उहाँलाई हामीले भन्यो प्रभु यीशुको बारेमा प्रचार गर्नु थाले। हेर्नुहोस्, निको पार्ने चाहिँ हामी होइन, हामी चाहिँ प्रचार गर्ने हो, प्रार्थना गर्ने हो, निको पार्ने चाहिँ यीशु हुनुहुन्छ। तपाईँको विश्वास अनुसार यहाँ हेर्नुहोस् त, यहाँनिर जब त्यो आन्टीलाई हामीले भन्यो, अनि जब त्यो नानीको लागि प्रार्थना गरेँ त्यो दिन मैले लन्च पनि खानु पाइनँ है, टाइम मेरो 45 मिनटको हाम्रो लन्च हुन्थ्यो, लन्चको अवस्था सकिसकेको थियो। अनि प्रभुलाई धन्यवाद दिएर म स्कुल गएँ, अनि स्कुल गएँ भरे स्कुलबाट आए पछाडि आएँ, अनि भोलिपल्ट चाहिँ त्यो आन्टीले फेरि नानीलाई बोकेर आउनु भएको थियो, अनि उहाँले भन्नुभयो साँच्चै प्रभु यीशु हुनुहुँदो रहेछ, मेरो नानी जाती भयो, अब चाहिँ म यीशुलाई विश्वास गर्छु भन्नुभयो। त्यो दिन अगाडि जुन पहिलो दिन आएको थियो उहाँले प्रभु यीशुलाई विश्वास गर्नु भएन, उहाँको नानीको लागि हामीले प्रार्थना मात्रै गरिदियौँ अनि प्रभु यीशुको बारेमा भन्यो, त्यो निर्णय उहाँकै थियो है। अनि जब दोस्रो दिन उहाँ आउनुभयो, उहाँ यति साह्रो रुँदै आउनुभयो, अनि त्यो चाहिँ पहिलो दिन आएको रुवाई चाहिँ दुःखको रुवाई थियो, दोस्रो दिनमा आएको रुवाई चाहिँ खुसीको आँसु लिएर आउनुभयो। उहाँले भन्नुभयो मेरो नानी जाती भयो, अब चाहिँ मलाई जसुकैले जेसुकै भन्नुहोस् म यीशुलाई विश्वास गर्छु। हालेलुया। अनि उहाँले प्रभु यीशुलाई विश्वास गर्नु, अहिले त्यो ठुलो छोरा कति जवान भएर विवाह भइसक्यो होला, अर्को त्यो कान्छा छोरा यति ठुलो भएको छ, ऊ जवान भएको छ। मैले बताउनु चाहेको विश्वास अनुसार हेर्नुहोस् त, यहाँनिर मान्छेले जब प्रभुको वचन सुन्दै थियो नि, प्रभुको वचन सुन्दै गर्दा उसको हृदयमा विश्वास पैदा भयो, अनि पावललाई थाहा भयो अब चाहिँ उसको विश्वास त्यहाँसम्म पुग्यो, जुन विश्वासले चाहिँ कस्तो विश्वास भन्नुभएको छ पावलले, निको हुने विश्वास। हालेलुया। विश्वास पनि निको हुन सक्ने विश्वास है, त्यो अवस्थामा आइपुगेको छ। आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ पनि त्यो अशक्त अवस्थाबाट भएर गइरहनु भएको होला, बाहिर तपाईँको सबै कुरो राम्रो छ, ठिक छ होला, तर तपाईँको हृदयको अवस्था चाहिँ ठिक छैन भने आज सही जग्गा चाहिँ यीशु ख्रीष्टका हो। उहाँले तपाईँको त्यो हृदयको अवस्थालाई उहाँले निको पार्न सक्नुहुन्छ। तपाईँको त्यो तपाईँ संसारबाट एक्लो भएको, तपाईँले सोचिरहनु भएको होला मेरो जीवन चाहिँ अब अन्तिम, अब यहाँदेखि मेरो उपाय छैन भन्ने हुनुहुन्छ भने प्रभु यीशु ख्रीष्ट तपाईँको लागि हुनुहुन्छ। यो व्यक्ति हेर्नुहोस् त, यो जन्मैदेखिको कुँजोको लागि, जन्मैदेखिको लङ्गडो व्यक्तिको लागि पनि के
थियो त उसको लागि अन्तिम आशा थियो तर परमेश्वरको वचन सुनिरहेको थियो हालेलुया परमेश्वरको वचन सुन्दा सुन्दै परमेश्वरको वचन सुन्दा सुन्दै हेर्नुहोस् त निको हुने सामर्थ कसबाट उसमा पैदा भएको छ त्यो विश्वासले चाहिँ क्रिस्टबाटको चङ्गाईलाई ल्याएको छ आज म यो वचनलाई पढिरहेको थिएँ कस्तो राम्रो है आज उसको हेर्नुहोस् त कति मजाले भने 10 पदले म पढ्छु ल ठुलो सोले पावलले ठुलो सोले कराएर भने तेरो खुट्टाले सिधा भएर उभि हालेलुया पावलले चाहिँ के भन्दै हुनुहुन्छ खुट्टाले सिधा भएर ऊ जन्मैदेखिको लङ्गडो अवस्था देखिरहेको छ कति मान्छे वरिपरि उभिनेको लागि त त्यो त अचम्मै हो नि है कस्तो अचम्म जन्मैदेखिको लङ्गडो मान्छेलाई कस्तो उभि भनिरहेको छ अहिले पनि त मान्छेहरू त्यस्तै हुन्छ हामी विश्वासको कुरा गर्छौँ चङ्गाईको कुरा गर्छौँ उद्धारको कुरा गर्छौँ मान्छेले के भन्छ ए यो त पग्ला भएछ अब यो त सकिएछ अब यो त बिग्रेछ यो त डलरमा बिक्री भएछ भन्छ है मान्छेहरूले है यो त अहिले होइन उहिलेदेखि पनि त्यस्तै हो उहिले पनि त्यस्तै मान्छेहरू कतिजनाले यहाँ विरोध गर्छ भने राम्ररी तल पढ्दै जानुहोस् न हेर्नुहोस् त यो लङ्गड जन्मैदेखि जन्मैदेखि लङ्गड भएर जन्मेको मान्छेको लागि चाहिँ खुसीको दिन थियो हालेलुया कोही कोही बेला हामी अरूको खुसीमा हामी सहमति हुन सक्दैनौँ त यहाँनिर धेरै कोही कोही बेला होइन धेरैचोटि अरूको खुसी देख्दा डा लाग्छ बरु त्यो लङ्गडै भएर कुल लङ्गडै भएर त्यत्तिकै मरिरह्यो भने हामीलाई केही जस्तो हुँदैन तर त्यो जाति भएर राम्रो भयो भने कोही कोही मात्र व्यक्ति हुन्छ खुसी हुने उसको लागि नभए अरूले चाहिँ के गर्छ विरोध गरिरहेको हुन्छ यहाँनिर बाइबलले के भन्दछ पावलले कराएर ठुलो स्वरले भन्यो है तिमी जो लङ्गडो भएर बसिरहेको थियो तिमी चाहिँ सिधा वा खडा भएर हालेलुया हेर्नुहोस् त पावलमा पवित्र आत्माले त्यो सामर्थ्य हालिदिनु भयो अनि त्यो लङ्गडो व्यक्ति हेर्नुहोस् त उसले चाहिँ के भन्यो पावलले सिधा भएर खडा हुनु मात्रै भनेको तर बाइबलले के भन्छ अनि त्यो बुर्लुकको उपरेर हिँड्न लाग्यो हालेलुया उसलाई त सिधा मात्रै हो भनेको तर यो जो सुन्दै गरेको थियो नि परमेश्वरको वचन जसले सुनिरहेको थियो यो मान्छे त सिधा होइन बुर्लुकै हालेलुया ऊ जुरुक्क उडेर उफ्रेको छ हालेलुया उसले परमेश्वरको प्रसन्नता कस्तो मजा लागेको नि है ऊ बुर्लुक्क उफ्रेको छ खुट्टै नचल्ने मान्छे तिमीले आमाको गर्भदेखि के भनेको छ बाइबलले अङ्ग्रेजी बाइबलले भन्छ ऊ जम्प है ऊ उफ्रेको छ यहाँ नेपालीले पनि के भन्छ ऊ बुर्लुक्कै उफ्रेको छ उसलाई कुनै कुरोदेखि उसले रोकेन हेर्नुहोस् त उसलाई कुनै कुरोको शर्मा भएर त्यो व्यक्तिलाई उसले कसैलाई पनि हेरेन जो परमेश्वरको वचन सुन्नुहुन्छ नि तपाईँभित्र विश्वासको कुरोहरू आउँछ विश्वासले विश्वास पैदा हुन्छ अनि त्यो विश्वासले तपाईँलाई चाहिएको कुरो पाउनुको लागि पवित्र आत्माले सहायता गर्नुहुन्छ हालेलुया त्यही भएर त आज हामीलाई वचन सुन्नु मन लाग्दैन अल्छी लाग्छ गाना गाउनु मन लाग्छ नाच्नु मन लाग्छ ओ प्रशंसा गर्नु मन लाग्छ र प्रभुको वचन सुन्न मन लाग्दैन चर्च भवनमा पनि तपाईँले धेरैचोटि हेर्नुभयो भने प्रेजेन्ट वर्सिपसम्म ट्याप्पै हुन्छ विश्वासीहरू सबै आँटी नाँटी हुन्छ जब वचनको समय आयो भने चाहिँ एउटा फुत्ता बाथरुम अर्को फुत्ता बाथरुम कता के गर्ने फोन लिएर के गर्ने भइरहेको हुन्छ त्यस्तो अवस्था किन भन्दाखेरि परमेश्वरको वचन सुनाइले चाहिँ के हुन्छ हामीलाई चाहिने कुरोको लागि हामीले पाउने कुरोहरूसम्म हामीलाई पुर्याउँदछ त्यही भएर शैतानले चाहिँ हामीलाई रोक्छ बाधाको कुरोहरू ल्याइदिन्छ शरीरको अगाडि अभिलाषाको कुरोहरू ल्याइदिन्छ बाहिर खराबी कुरोहरू ल्याएर हामीलाई भुल्याउने काम गर्छ तर यहाँनिर यो जन्मैदेखिको लङ्गडो व्यक्ति ऊ भुलेको छैन है उसले परमेश्वरको वचन सुनेको छ हालेलुया जब उसले परमेश्वरको वचन सुनिरहेको थियो जसले परमेश्वरको वचन सुनेर सुन्छ नि त्यो व्यक्तिलाई चङ्गाईमा पुग्नुको लागि कुनै कुरोले रोक्दैन हालेलुया जब उसले परमेश्वरको वचन सुनिरहेको थियो त्यहाँनिर पावलले भन्दछ तिमी सिधा भएर खडा हो तर यहाँ बाइबलले के भन्दछ पावलले बोल्दा नबोल्दा यो मान्छे त सिधा मात्रै होइन बुर्लुक्कै उफ्रेको छ हालेलुया उफ्रेको छ हालेलुया आज तपाईँ पनि तपाईँको सोचाइले तपाईँको विचारले तपाईँको हृदयको अवस्थाले तपाईँलाई एउटा कुनामा लगेर राखेको होला कसैले नदेख्ने अवस्थामा तपाईँ छल्लिएर रहेको होला तपाईँ लुकेर रहेको होला तपाईँको हृदय चिया चिया भएको होला तपाईँ कमजोर तपाईँलाई कमजोर बनाएको होला तपाईँको सोचाइले तर परमेश्वरको वचन सुन्न थाल्नुहोस् तपाईँलाई त्यो सबै समस्याहरूबाट तपाईँले छुटकारा पाउनुहुनेछ हालेलुया जब जब कठिनाई म राम्रो अवस्था मलाई खुसी हुँदा पनि म प्रभुको वचन पढ्ने गर्छु प्रभुको वचन सुन्ने गर्छु हामी पास्टर विनय म अनि हामी दुईजना नानीहरू अगाडि राख्छौँ अनि प्रभुको वचनहरू हामी सुन्छौँ सबै परिवारले प्रशंसाको गानाहरू सबै परिवारको अगाडि लगाएर हामी सुन्ने गर्छौँ है अनि त्यो जब त्यो प्रशंसा गर्छौँ हामीलाई प्रशंसामा लिएर जान्छ हामीलाई के कुरोको लागि चाहिएको हामीले कतिचोटि प्रभुलाई त्यो कुरो भन्नु पनि पर्दैन परमेश्वरले हाम्रो त्यो कुराहरू पुरा गर्नुभएको छ कतिखेर जब हामी परमेश्वरको वचन सुन्छौँ परमेश्वरको वचन सुनेर पालन गर्नुको लागि हामी खडा हुन्छौँ परमेश्वरले काम गर्नुहुन्छ यहाँनिर विश्वासले चाहिँ के गर्छ
विश्वास जहिले पनि कामसँग जोडेर आएको हुन्छ. यहाँ के गरेको छ, सब यो मान्छेको हृदयमा विश्वास निको हुने विश्वास पावलले देख्यो. अनि पावलले आज्ञा दिने बित्तिकै उसले के गरेको छ, त्यो व्यक्तिले विश्वाससँगै काम चाहिँ के छ उसको, यहाँ ऊ उफ्रेको छ काम विश्वास. फेरि हेर्नुहोस् त याकुब 2:17 के भन्छ, फेरि विश्वास मात्रै भएर हुँदैन, काम पनि छैन भने त्यो मरे तुल्य भनेको छ है बाइबलले. जब हाम्रोमा विश्वास आउँछ, पैदा हुन्छ परमेश्वरको वचन सुनेर, अनि त्यसलाई हामीले कार्यमा गर्नु पऱ्यो, हाम्रो मुखले बोल्नु पऱ्यो, हाम्रो हातले. यदि तपाईँलाई कुनै कुरो चङ्गाई चाहिएको हो भने तपाईँले त्यो कुरालाई मुखले बोल्नुहोस्, यीशुको नाममा विश्वास गर्नुहोस्, अनि त्यो कुरालाई भन्नुहोस्, अरूले तपाईँमा त्यो चङ्गाई नदेख्ला, तर त्यो दिन आउनेछ तपाईँले चङ्गाईलाई देख्नुहुनेछ, साथसाथै अरूले पनि देख्नेछन्. हालेलुया. हेर्नुहोस् त, त्यो व्यक्तिलाई केही समय अगाडि जन्मदेखिको एउटा लङ्गडो मान्छे भनेर परिचय गराएको छ. जब उसले परमेश्वरको वचन सुनेको छ नि, उसले परमेश्वरबाटको चङ्गाईलाई पाएको छ. हालेलुया. कसैले पनि रोक्नु सकेन उसलाई परमेश्वरबाटको त्यो चङ्गाईलाई, चङ्गाईसम्म पुग्नको लागि परमेश्वरबाट आएको त्यो चङ्गाईलाई चाहिँ आज उसले पाउनुको लागि उसलाई कुनै कुरोले रोकेको छैन. आज कतिचोटि हामी भोलिको लागि आजै योजना बनाउँछौँ, अनि त्यो राति बेडमा पल्टेपछि हामी योजना बनाउँछौँ, भोलि यो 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 काम गर्छु भनेर तपाईँ योजना बनाउँछ. तर आफै विचार गर्नु, कहिले यस्तो योजना बनाउनु भएको छ, म भोलि चाहिँ सुरुवातमा प्रार्थना गर्छु, म भोलि चाहिँ जसरी भोलिको दिनमा चाहिँ म प्रभुलाई पहिले वचन अध्ययन गर्छु, परमेश्वरको वचन सुन्छु, अनि मेरो कार्यहरूलाई म सुरु गर्छु भनेर कहिले त्यस्तो बनाउनु भएको छ योजना, आफै विचार गर्नु. कतिजना विश्वासीहरूसँग म बस्छु, उहाँहरूको योजना यति लामो हुन्छ भोलिको लागि, आज नै योजना यति हुन्छ, तर उहाँहरूको त्यो योजनामा म काहीँ पनि परमेश्वरको लागि ठाउँ देख्दिनँ. अनि त्यो यदि तपाईँले तपाईँको योजना तपाईँले राख्नुभएको कुरामा परमेश्वर हुनुहुन्न भने, परमेश्वरलाई ठाउँ छैन भने कसरी चङ्गाई पाउने है. यो मान्छेले पनि उसले सुन्ने कार्य सुन्नका लागि आफ्नो समय दिएको थिएन भने, सुन्नका लागि ऊ त्यो ठाउँमा नभएको भए उसले त्यो चङ्गाईलाई देख्ने थिएन. आज कतिचोटि हामी पनि प्रार्थना पनि गरिरहेका हुन्छौँ, तर परमेश्वरले दिन चङ्गाई गर्छु भनेर भन्नुभएको त्यो वचनलाई विश्वासै गर्न सक्दैनौँ. त्यो सुनाइ परमेश्वरको वचनलाई हामी सुन्नै सक्दैनौँ, तब कसरी चङ्गाई पाउने. बाइबलले के भन्छ, यो व्यक्ति अशक्त थियो तर उसले परमेश्वरको वचनलाई सुन्नका लागि समय छुटाएको छ. परमेश्वरको वचनको लागि उसले त्यो अशक्त बेलामा पनि उसले समय दिएको छ. त्यही भएर उसले सबैको अगाडि त्यत्रो मान्छेहरूको बिचमा उसले परमेश्वरको चङ्गाईलाई पाएको छ. हालेलुया. तपाईँले पनि यो ट्राई गरेर हेर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको वचनको लागि तपाईँले मौका दिनुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, उहाँले भन्नुभएको वचनहरूलाई पालन गर्नुहोस्. तपाईँलाई के कुरो चाहिएको छ त्यही कुरो अनुसार तपाईँले परमेश्वरको वचन अनुसार प्रार्थना गर्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, अनि त्यो सुनेको कुरामाथि विश्वास गर्नुहोस्. तपाईँले पाउनुपर्ने आश्चर्य कर्म पाउनुबाट कुनै कुरोले रोक्ने छैन. हालेलुया. तर सुन्ने बानी चाहिँ गर्नु पर्यो, बाहिरको कुरो होइन है, तर ख्रिस्टबाटको कुरो, परमेश्वरको वचनको कुराहरू. मलाई कस्तो राम्रो लाग्यो. अनि जब पावलले त्यसरी भन्दाखेरि सबै मान्छेहरू छक्क परे, किनकि त्यो जग्गा त्यो जग्गामा चाहिँ कस्तो खालके मान्छेहरू बस्थ्यो भन्दाखेरि, उनीहरूले चाहिँ त्यो जस्तै सृष्टिको कुरोहरूलाई पुज्ने कुराहरू गर्थे. यहाँनिर के भन्छ 11 भन्दाखेरि, जब पावलले यो गरेको कुरो भिडले देख्यो तब तिनीहरूले आफ्नो लाइकोनियस भाषामा उच्च स्वरले यसो भने, देवहरू मानिसहरूको रूपमा हामी कहाँ ओर्लेर आएछन्, अनि तिनीहरूले वर्णवासलाई जुपिटर र पावललाई मार्कुरी भन्न लागे, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए. हेर्नुहोस् त, जब त्यो आश्चर्य कर्म भयो त्यो गाउँमा, जब पावलहरू बसेको गएको पुगेको प्रचार गरेको त्यो ठाउँमा चाहिँ उनीहरूले सृष्टिको कुरोहरूलाई, प्राकृतिक कुरोहरूलाई उनीहरूले पुज्ने गर्दोरहेछ है. अनि त्यो ठाउँमा जब त्यहाँ आश्चर्य पहिलोचोटि आश्चर्य कर्म भयो, परमेश्वरले ठुलो काम गर्नुभयो, अनि त्यो मान्छेहरूले चाहिँ पावललाई नै देव हो भनेर पूजा गर्न थाले, वर्णवासलाई नै यिनीहरू नै सृष्टिकर्ता हो भनेर पूजा गर्नु थाले. हेर्नुहोस् त, जब परमेश्वरको हाम्रो जीवनद्वारा, म विशेष गरी जति पनि तपाईँहरूलाई परमेश्वरले दान वरदान दिनुभएको छ, चङ्गाईको वरदान दिनुभएको छ, र चङ्गाईको वरदानको दिनुभएको व्यक्तिले जब प्रार्थना गर्दाखेरि ख्रिस्ट येशूको नाममा चङ्गाई हुन्छ, त्यतिखेर होसियार हुनुहोस्, मानिसहरूले हामीलाई परमेश्वरलाई दिनुपर्ने, परमेश्वरलाई राख्नुपर्ने ठाउँमा तपाईँलाई राख्दै हुनुहुन्छ भने होसियार हुनुहोस्. हालेलुया. आज कतिचोटि परमेश्वरबाट चङ्गाई आउँछ, चङ्गाई गर्ने चाहिँ परमेश्वर हो, तर परमेश्वरको महिमा चाहिँ हामीले लिइरहेका हुन्छौँ, अनि त्यसो हो भने त्यहाँनिर राम्रो हुँदैन, त्यो चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य होइन. महिमा चाहिँ जहिले पनि परमेश्वरलाई हुनुपर्छ. चङ्गाई चाहिँ कसबाट आउँछ, येशू ख्रिस्टबाट आउँछ. हालेलुया. उद्धार चाहिँ, छुटकारा चाहिँ प्रभु येशू ख्रिस्टबाट आउँछ. यहाँनिर सबै
प्रेम मिलेर चाहिँ यिनीहरू नै प्रभु हो भनेर बुझ्न लाग्यो पावल र बर्नबासलाई. अनि पावलले त यति साह्रो उसले चिच्चाएर भन्छ तपाईँहरूले गलत गर्दै हुनुहुन्छ. हेर्नुहोस् त पावलको अगाडि त उनीहरूले बलि पो गर्नु थाल्यो. अहिले पनि संसारमा हेऱ्यो भने कहाँ के चमत्कार भयो भनेर बलि गर्नु थालिहाल्छ मान्छेहरू, संसारको मान्छेहरू. हामी चाहिँ त्यस्तो हुनुहुँदैन. कहाँ के नयाँ कुरो देख्छ कुनामा बसेर त्यहाँ पूजा गर्नु थालिहाल्छ. उनीहरूले परमेश्वर बनाउनु थालिहाल्छ. संसार कतिले पैसालाई परमेश्वर बनाउँछ, कतिले ज्ञान बुद्धिलाई परमेश्वर बनाउँछ, कतिले संसारको प्राकृतिक कुरोलाई परमेश्वर बनाउँछ. परमेश्वर एउटै हुनुहुन्छ, उहाँ चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ. आमेन. उहाँ चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्छ. बाइबलले के भन्दछ, पावल र बर्नबासलाई जब थाहा भयो मानिसहरूले गलत गर्दैछ, चिचाएर भन्दैछ होइन होइन रोक, हामी परमेश्वर होइन, हामी देव होइन, हामीले त प्रार्थना मात्रै गरेको. चङ्गाई चाहिँ कसले गर्नुभयो? प्रभु यीशु ख्रीष्टले. हालेलुया. पावल र त्यहाँनिर बर्नबास यति चिचाएको छ, उनीहरूले भनेको छ हामी परमेश्वर होइन, परमेश्वर चाहिँ केवल यीशु ख्रीष्ट हुनुहुन्छ. हालेलुया. उहाँले निको पार्नुभएको यो व्यक्तिलाई, उहाँले चङ्गाई गर्नुभएको भनेर पावल र बर्नबासले चाहिँ प्रभु यीशुलाई परिचय गराएर भएको छ. अनि जब प्रभु यीशुको बारेमा त्यहाँ परिचय भयो नि मान्छेहरूले, हेर्नुहोस् त त्यही अघि पावल र बर्नबासलाई पुरा प्रश्न गरेको, तपाईँहरू नै देव हो भन्ने व्यक्तिहरू जब उनीहरूलाई सही कुराहरू परमेश्वर को हुनुहुन्छ भनेर परमेश्वरतर्फ फर्काइसक्छ. तपाईँहरूले 19 त्यही प्रेरित 14:19-20 पद पढ्नुभयो भने त्यहाँ के गरेछ, पावललाई चाहिँ कुटेर के गरेछ, मरे तुल्य भएर उनीहरूले फ्याँकिदिएको छ. हेर्नुहोस् त केही समय अगाडि परमेश्वर भनेर उनीहरूलाई बुझ्न आँटेको छ, तर पावलले सही जिउँदो परमेश्वरलाई परिचय गराएको कारण उसलाई मर्ने अवस्था बनाएर उसलाई फालेको छ. है, आज म तपाईँहरूलाई बताउन चाहन्छु, संसारमा मान्छेहरू यस्तै हुन्छ, जय जयकार गर्छ एकछिनमा प्रशंसा गर्छ, केही क्षण पछाडि एकछिनमा विरोध गर्छ. हामी डराउनु भएन. यो व्यक्ति जन्मैदेखिको लङ्गडो व्यक्ति थियो, तर उसलाई कुनै कुरोले पनि परमेश्वरबाट पाउने चङ्गाईबाट रोक्न कसैले सकेन. उसले परमेश्वरको वचनलाई सुनेको कारणले गर्दाखेरि त्यत्रो भिडमध्ये अरूलाई पनि त के चाहिएको थियो होला, कति व्यक्तिहरू त्यहाँ थियो होला, तर जुन व्यक्तिले हृदयको कानले विश्वासले सुनेको छ त्यो व्यक्तिले मात्र आशिषको कुरालाई पाउनेछ. हालेलुया. यहाँनिर बाइबलले के भन्दछ, यहाँनिर चाहिँ यो व्यक्तिले जन्मैदेखिको व्यक्तिले प्रभु यीशुको वचनलाई सुनेको कारणले गर्दा, पावलले बोल्दै गरेको त्यो कुरोमाथि विश्वास गरेको कारणले गर्दाखेरि उसले चङ्गाईलाई पाएको छ. आज म तपाईँहरूलाई पनि यो हौसला दिन चाहन्छु, आज तपाईँ र मेरो जीवनमा पनि तपाईँलाई पनि त्यस्तो अवस्थाबाट तपाईँ भएर गइरहनु भएको छ, भित्र आत्माको अशक्त अवस्था, शरीरको अशक्त अवस्थाबाट भएर गइरहनु भएको छ भने आज म तपाईँहरूलाई यो वचनबाट यो चुनौती दिन चाहन्छु, परमेश्वरको वचनलाई सुन्नुहोस्. परमेश्वर यी तपाईँ पढ्नु जान्नुहुन्न भने पनि प्रभुको दासहरूले बोल्दै गरेको प्रभुको वचनलाई सुन्नुहोस्. अनि जब त्यो वचनलाई तपाईँ सुन्नुहुन्छ, विश्वास गर्नुहोस्, तपाईँको जीवनमा आश्चर्य कर्म हुनेछ. हालेलुया. तपाईँ एकदम टुटिसकेको एक्लोपना भएर गइरहेको होला, जस्तै यो मान्छे जस्तै है, जन्मदेखिको मान्छे कति कष्ट भइरहेको, लङ्गडो अवस्थाको ऊ त्यस्तो जन्मेको है, तर उसले छुटकारा पाएको छ. तपाईँको देखिने नदेखिने त्यो अवस्थाहरूलाई, त्यो बिग्रेको अवस्थालाई पनि परमेश्वरले बनाउनुहुन्छ. के उहाँको वचन सुन्न तपाईँ तयार हुनुहुन्छ? परमेश्वरको वचन सुन्ने बानी बसाल्नुहोस्, अरूको फल्लाले के भन्यो, फल्लाले के गर्यो त्यो कुरोमा ध्यान नदिनुहोस्, त्यसले हामीलाई विश्वास पैदा गराउँदैन. परमेश्वरको वचनले चाहिँ विश्वास पैदा गराउँछ, त्यस्तो विश्वास जुन विश्वासले चाहिँ हामी निको हुन सक्दछौँ, देखिने नदेखिने. हालेलुया. बिमारहरू, हाम्रो हृदयको बिमारहरू, शरीरको बिमारहरू हामी निको हुन सक्दछौँ. अनि त्यो निको हुने विश्वाससम्म पुग्नुको लागि चाहिँ के गर्नु पर्यो? परमेश्वरको वचन सुन्नु पर्यो. ल त परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन् र सबैजनालाई फेरि पनि जय मसीह.